नमस्कार है सब साथी नुवाकोट जिला अमृत तिवारी अहिले चाहिँ यो बेलुकाको टाइमको अब यो बाख्राले घाँस खाने बेला भएको छ र यो पाठीहरू 75% र 87% का छन् यहाँ र यो पाठीहरूको शरीरमा चाहिँ जम्मै भुवा आएको छ र यो जिङ्रिङ देखिएका छन् यहाँ चिसो सिजनले गर्दाखेरि अब र मैले यसको जिउबाट छुते भने यस्तो खालको भुवा आउँछ यसको भन्दा यसको अलि धेरै छ अझै यस्तो खालको भुवा आउँछ यसमा रङै रङ भन्दा पनि बढी भुवा देखिन्छ अहिले त्यो भएर यिनीहरू अलिक झिङ्रिङ देखिन्छन् साडो सिजनमा है 100% पनि त्यस्तै नै भुवा आएको भएर झिङ्रिङ देखिएका छन् अहिले यहाँ भएको नै यिनीहरू नै 100% हुन् घाँस खाँदैछन् र हामीले घाँस खुवाउँदाखेरि यसरी मिक्स गरेर खुवाउनु पर्छ यसमा पराल पनि छ भुइँ घाँस पनि छ डाले घाँस पनि छ बुटेन पनि छ जम्मै कुरा मिक्समा छ बाख्राको उमेर समूह अनुसार यसरी छुट्टा छुट्टै पार्टिसन गरेर राख्नुपर्छ र यो पर्सेन्टेज कममा चाहिँ त्यति भुवा आउँदैन जति पर्सेन्टेज बढी हुँदै गयो त्यति नै धेरै भुवा आउँदै जान्छ यो चाहिँ बुहिरको विशेषता हो त्यसले गर्दा मध्य पहाडदेखि तराई भेगसम्म सजिलै पाल्न सकिन्छ भनेर भनिएको हो र यहाँ चाहिँ 100% पनि छन् र क्रस पनि छ र अहिले घाँस खाने बेला छ बेलुकाको जम्मै ठाउँ यसरी घाँसहरू खाइराखेका छन् यिनीहरूले बुहिरमा कलरै हुनुपर्छ भन्ने कुरा गलत हो हामीले भनेको क्वालिटी हेर्ने हो क्वालिटीलाई चाहिँ ध्यानमा राख्दाखेरि हामीले सेतो कलर पनि छ रातो कलर पनि छ कुनै बुहिर कलरमै पनि छ कुनै टाउको कालो भएको पनि छ जम्मै पालिराखेका छौँ र विशेष गरी हामीले जाडो सिजनमा चाहिँ खोरलाई धेरै ध्यान दिनुपर्ने हुन्छ हामीले चाहिँ यसरी तल बाख्रा बस्ने ठाउँहरूमा चाहिँ तल चाहिँ यसरी चाहिँ काठको लिस्ट राखियो भने र यो बाख्राले भेट्ने जुन यो 4 फिटको हाइटसम्म हामीले यसरी फल्याकको लिस्ट राख्यौँ यो फल्याक ठोक्यौँ भित्तामा अनि बाख्राले नभेट्ने ठाउँ भइसके पछाडि माथिबाट पलाइराखेका छौँ र त्योभन्दा माथिबाट चाहिँ फेरि हामीले यसरी माथिबाट चुटबाट राखेका छौँ यसो गर्दाखेरि चाहिँ तपाईँको खोरमा यो जाडो सिजनमा बढी सिट चुहिन्छ र सिट पनि चुहिन दिँदैन चुटबराले र बढी गर्मी भएको बेलामा यसलाई चाहिँ हिट पनि भित्र त्यति हुन दिँदैन त्यसले गर्दाखेरि मैले चाहिँ बाख्राको खोरभित्र चाहिँ प्रायः चुटबरा नै राख्नुपर्छ है भन्ने गरेको छु र हामीले यसरी माथिबाट भेन्टिलेसनको लागि राखिएको ग्याप भने यो अहिले जाडो सिजन भएको भएर हामीले यसरी टालिदिएको छौँ जम्मै अब यति गर्दाखेरि चाहिँ खोर न्यानो छ बाहिरको ठाउँ चाहिँ हाम्रो एकदमै जम्मा 4 डिग्रीभन्दा तापक्रम हुँदैन बेलुकाको टाइममा आज भोलिको टाइममा तर खोरभित्र भनेको 22-23 डिग्री तापक्रम मजाले हुन्छ यसरी चाहिँ हाम्रो याल आकारको प्यासेज छ यसरी चाहिँ प्यासेजलाई पनि हामीले क्याबिन बनाएर बाख्राहरू राखिदिएका छौँ र बाख्राहरू यतापट्टि साइडमा यतापट्टि त्यसपछि यतापट्टि अनि यो प्यासेजमा यतापट्टि साइडमा ब्रिड बोकाहरूको लाइन छ र यतापट्टि चाहिँ बाख्राहरूको लाइन छ र केही बाख्राहरू बाहिर पनि छन् र पाठापाठीहरू चाहिँ हामीले छुट्टै ठाउँमा व्यवस्थापन गरेका छौँ अहिले फोरभन्दा बाहिर राखेका छौँ र यता चाहिँ हाम्रो ब्रिड बोकाहरू छन् 120 किलाका 130 किलाका छन् त्यसपछि यहाँ 2 वटा छ यो चाहिँ अलिक 2टा साना साइजका छन् यो 2टा चाहिँ र अहिले अर्को भनेको ठुलो साइजको यहाँ छ र 4वटा चाहिँ हामीले ब्रिडको लागि चलाइराखेका बोकाहरू हुन् र पाठापाठीहरूको साइज पनि हामीले यसरी छुट्टै अलग्गै नै राख्नुपर्छ यसरी राख्दाखेरि उनीहरूले मजाले उत्रै उत्रै साइज भयो भने मजाले घाँस खान पाउँछन् र खोरभित्र चाहिँ यसरी म्यानेजमेन्ट बक्सी मिलाउनु भयो भने खासै बाख्रालाई पनि चिसोले असर गर्दैन बाहिर 4 डिग्री भए तापनि भित्र अहिले पनि 20-22 डिग्री मजाले हुन्छ रातको समयमा पनि र हामीले यसरी खोरभित्र प्रवेश निश्चित गरेका छौँ बाहिरबाट आउने साथीहरू सिधै खोरभित्र छिर्दाखेरि चाहिँ बाख्राहरूमा धेरै सङ्क्रमणहरूको समस्या हुन्छ र अहिले ड्राई सिजन सुरु भइसक्यो भएर घाँस एकदम अभाव हुन थालेको छ त्यसले गर्दाखेरि अब हामीले चाहिँ
जई घाँसलाई फोकस गरेका छौँ। त्यसैगरी नेपियर प्रजातिहरू छ, सेटेरियाहरू छ, सुम्बा सेटेरियाहरू भयो, त्यसै गरी गऱ्यो ग्वाटेमालाहरू यता माथिको प्लटहरूमा छ, अनि यहाँतिर चाहिँ बुटान घाँसहरू छन्, डालेहरू छन्, किम्बुहरू छ, टाँकीहरू अहिले काटिराखेका छौँ, र यस्ता घाँसहरूले चाहिँ अहिले हामीले बाख्रा पालिरहेको अवस्था छ। र हाम्रो मजुरदेवी कृषि फार्म बेलकुटगढी 11 नुवाकोट अमारे खोला, र हाम्रो केही बाख्राहरू चाहिँ यता पनि छन्, यिनीहरू पनि घाँस खाँदैछन्। अब बेलुकाको टाइममा घाँस हो, यता चाहिँ घाँसका स्याउलहरू आइपुगिसकेका छन् मिक्स गर्नलाई। एउटा यो चाफ कटर चलाइरहेको छौँ, एउटा चाहिँ यो घुसा काट्ने मेसिन चलाइरहेको छौँ भने अर्को चाहिँ यो मुरलको फेरि नयाँ आइपुगेको छ, यो यही मेसिन चलाइरहेको छौँ अहिले। यसले चाहिँ पराल पनि मजाले गुरुरु काट्छ है। र यता चाहिँ हाम्रो खोर मुनिको भाग हो, छेउपट्टि साइडमा 7 फिट छ र भित्तापट्टि साइडमा 3 फिट 3.5 फिटसम्म छ हाइट। यसरी चाहिँ सबै टाइपिङ गरेर बिमबाट बनाइदिएका छौँ, र माथिबाट चाहिँ मलमूत्र तल झर्छ, तल पनि हामीले यसरी चाहिँ सुलभ मिलाएका छौँ। ओल्लो सुरुबाट गरेको पिसाब र पल्लो सुरुबाट गरेको पिसाब हामीले कलेक्सन गर्ने हो भने मजाले मिल्छ। यसरी सुलभ बनाएर चाहिँ यो भुइँ ढलन गर्ने, यसरी टाइपिङ गरेर माथि चाहिँ बिम राख्ने गर्नुभयो भने तपाईँको 15-20 वर्ष खोरको लगानी गरिरहनु पनि आवश्यक हुँदैन। केही लिस्टीहरू भाँचिन्छन्, त्यो लिस्टीहरू फेर्नलाई खासै खर्च लाग्दैन। भनेको टाँडमुनिको बर्गमा हामीले हप्ताको 2 पटक घटाउनै पर्छ, सकिन्छ भने दिनकै घटाउँदा राम्रो। यहाँभित्र निमोनिया ग्यास भएपछि बाख्राहरू खोक्ने, सिगान बगाउने, अनि त्यसपछिको निमोनिया हुने, दीर्घरोगी हुने, यस्ता समस्याहरू आउँछन्। त्यो भएर नियमित रूपमा सरसफाइ गर्न सक्नुभयो भने सबभन्दा राम्रो हुन्छ। खोरभन्दा मुनिको भाग पनि अहिले यसरी बार्नुपर्ने हुन्छ, जाडो सिजन भएको भएर गर्मी सिजन लागेपछि तलको भाग बार्न पर्दैन, खोलिदिने हो। हाम्रो यहाँ चाहिँ दिउँसोको समयमा पाठापाटी बस्नेहरू ठाउँ हो यो, यहाँतिर यसो घाम तापले निकाल्ने गरेको छ। मजुरदेवी कृषि फार्म बोयर बाख्रालाई किन पाल्ने त भन्दाखेरि बोयर बाख्राका विशेषताहरू खुलाइदिएको छ। यतातिर चाहिँ घाँस एरियाहरू हो, यो सेतो सेतो डब्बा जति चाहिँ मौरीका घारहरू हुन्, यस्तो राखिदिएको छ। माथि हरियो हुन लागेको जय घाँसहरू हो, र यता कालिजको खोरहरू छ है, यहाँभित्र कालिजहरू डुलिरहेछन्। कालिजो खोरभित्रतिर पनि छ यो मौरी घारहरू चाहिँ, र यतापट्टिबाट राउन्डिङ हानेर चाहिँ हाम्रो घाँसको एरियाहरू हो। र हामीले अहिले चाहिँ मौरी पालन गरिराखेका छौँ, लगभग 90 गोला जामजुर भएको छ। त्यसै गरी कालिज छ, रिङनेक भन्ने प्रजाति कालिजहरू छ। व्यावसायिक बाख्रा पालन तालिम चलाइराखेको छु, र बाख्रा पनि 200 को हाराहारी पालिराखेको छु। र अर्को सिजनमा हामीले घाँसका बिउ बिजन पनि 15-16 आइटमको घाँसहरू किसानको घर घरमा पुर्याइराखेका छौँ। र चल्ला, कालिजको चल्ला पनि यसपालिबाट पाउनुहुन्छ, र मौरी सहितको गोला सहित घाँस सहितको चाहिँ गोला पनि बिक्री हुन्छ। बाख्राको फोर हो, एकपट्टि साइडबाट हेर्दाखेरि सानो देखिन्छ, दुईपट्टिबाट नै हेर्दाखेरि चाहिँ ठुलै छ। लगभग हामीले माउ मात्र राख्ने हो भने 160-170 वटा, र जम्मै बाख्राहरू मिक्समा राख्ने हो भने 230-240 वटा पाल्न मिल्ने क्यापेसिटीको चाहिँ खोर छ। र हामीले खोर चाहिँ दिउँसो पनि राख्ने मिल्ने र राति पनि राख्ने मिल्ने गरी चाहिँ एउटै खोरलाई चाहिँ म्यानेज गरेका छौँ। व्यवस्थापन पक्ष हो, व्यवस्थापन पक्षलाई ध्यान दिँदाखेरि सकिहालिन्छ। तपाईँहरूलाई घाँसको बिउ बिजन चाहियो, व्यावसायिक बाख्रा पालन तालिम चाहियो, बाख्राको पाठापाटी चाहियो, अनि गोला सहितको मौरी घारहरू चाहियो, मह चाहियो, त्यसै गरी गएर कालिजका चल्लाहरू र मासुको लागि चाहिँ उपयुक्त कालिजहरू चाहियो भने हाम्रो सम्पर्क नम्बर 9818-49-73-45 9849-63-77 कल गर्नुभयो भने तपाईँहरूको चाहिँ हामीले गरिराखेको चाहिँ कुराहरूको चाहिँ जम्मै कुराहरूको चाहिँ सेवा सुविधा पाउनुहुनेछ। धन्यवाद। मजुवा देवी कृषि फार्म नुवाकोट।